बनी हनी हनी हेर्नु यो हाम्रो हनी यो वाउ हेलो एभ्रीवान वेलकम ब्याक टु माई च्यानल हेर्नुहुन्छ आज मेरो सँगमा यो को छ र्याबिट खरायो र बिचरा एउटा कुरा भन्छु यो एक्लै छ यहाँ हामीसँग खेल्छ अनि अरूसँग यसको साथी चाहिँ छैन हामीहरुसँग मात्रै बस्छ यो उतातिर जान्छ के नाम हो यसको यसको नाम बन्नी बन्नी अनि यसको अर्को पार्टनर ल्याउने नि अनि यसको पार्टनरको नाम राख्ने हनी के नाम राख्ने हनी ओ गुड नेम राम्रो नाम छ नि अनि यो बन्नी चाहिँ के मेल हो कि फिमेल हो यो मेल हो एक्लै छ है हे तरिका यसको साथी ल्याइदिनु पर्यो हो ल ओके अनि कहिले ल्याइदिने त साथी अब जानी साथी ल्याउन हो अब ओके ल अब त एक्लै होइन खुसी भएको छ है हेरौ खुसी भएको छ ओहो बनी इज सो ह्याप्पी लुक आइया ओके बनी ल अरु केही छ आज ल्याइदिने हो ल अरु केही छ भन्ने छैन लाइक गरिदिनुस् यो भिडियोलाई है यो भिडियोलाई लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरिदिनु हो साथीहरु सब्स्क्राइब गरिदिनुस् है र अरु ठाउँमा शेयर गरिदिनु यो बेटुले चाहिँ ट्राई गर्दै छ ब्लग बनाउनको लागि है हेल्प हर ओके थ्यांक यू सो मच सपोर्ट हर ओके साथीहरु ल ओके ल अब हामीहरु जान्छौं धेरै खरायो छ हामीहरुले एउटा लिन्छौं बोल न अझ छोडी ए खरायो लिन आको ए यहाँ त थुप्रो छ त हैन यहाँ तल थुप्रो छ भित्र पनि है यहाँ पनि छ ओके सो खरायो मन पर्यो कुन मन पर्यो कालो लिसेको हाम्रो चाहिँ सेतो छ अनि भाले हैन मेल अनि फिमेल चाहिँ हामी ब्ल्याक र व्हाइट लिन्छौं देखाउ त कस्तो छ कुन सेलेक्ट गरेको तिमीले हेरौ ओ यस्तो छ भाग्छ है भाग्दैन ओके यस्तो छ हैन एकदमै राम्रो छ तिमीलाई कस्तो लाग्यो यहाँ हेर न राम्रो छ मन पर्यो हो लिएर जाने हो ल राख ल त्यसो भए राम्रोसँग जाने हैन त लिसकेपछि ओके ल आयो अब चाहिँ जाने है त हामी त्यहाँबाट हिँडिसक्यौ आई एम सो ह्याप्पी लिएर आएको खरायोलाई अब भित्र लिएर जान्छौँ ओके अनि भालेको रियाक्सन यस यही राख न यही राख यहाँ यही राख न हामीले यो पोथी ल्याएको अब भालेको रियाक्सन हेरौँ है त भाले यहाँ छ है ओके र पोथी यहाँ छ ल अब खोल ओके जस्ट रियाक्सन हेरौँ कस्तो हुन्छ हैन ल हेरौ त रियाक्सन ओहो खै गयो भाग्यो अरे ऊ त टाढा छ हैन छोडिदेऊ भाले टाढा छ हैन खिचिरा है भाले चाहिँ टाढा छ अनि पोथी यहाँ छ अरे हेर भाले चाहिँ त्यहाँ छ त्यहाँ गइसक्यो भाले भागेर को आयो भनेर अरे पोथी यहाँ छ हेरौँ यिनीहरूको रियाक्सन कस्तो हुन्छ ओके खोलेर हेरौँ ओ यस भाले त्यहाँ छ ओके पोथी यहाँ छ अहिले दुईटै एक ठाउँमा छैन अलग अलग छ हैन रियाक्सन हेरौ के हुन्छ है दुईटैको ओ यस नजिक गइरा छ यो उठाउ छोरी यसमा त यहाँ ओ यस नजिक गइरा छ नजिक
हेरौँ के हुन्छ गाइज रियाक्सन हेरौँ दुईटैको है ओके रियाक्सन हेरौँ के हुन्छ भाले दङ्ग परिरहेछ है छोरी अनि पोथी चाहिँ मजाले खाइरहेछ हेरौँ घाँसमा नि छ है हेरौँ भालेले छक्क परिरहेछ है हो भनेर होइन अब रियाक्सन हेरौँ रियाक्सन अब दुईटामा दोस्ती हुन्छ अब सायद है दुईटामा दोस्ती हुन्छ नि त अब चिनाजानी हुन्छ होइन मित्रता हुन्छ है साथीहरू बन्नी के गरिरहेछ बन्नी नयाँ बेस्ट फ्रेन्ड ल्याइदिएको त मस्त छ है तिमीलाई है बन्नी हनी के गरिरहेको घाँस नखाने तिमी ल अब खोलौँ है बन्नीलाई बन्नी हनी हेर्नु यो हाम्रो हनी यो वाउ बन्नी उता कहाँ गएको बाहिर ननिक्लिने बनी बाहिर ननिक्लिने आऊ बन्नी बन्नु आऊ बाहिर आऊ रेमा बस्ने बन्नु आऊ बेटा हेर्नु है यसको हरकतहरू बनिया रे बनिया साथीहरू तपाईलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट र शेयर सब्स्क्राइब गरिदिनु है र बेल बटन पनि बजाइदिनु बाइ